nepalnews.com news from nepal as it happens आज मिति दुई हजार सत्तरी साल कार्तिक बाह्र गते मंगलवार काठमाण्डुबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले काँग्रेस सभापति कोइरालाको निर्वाचन प्रचारमा रहेको गाड़ीमाथि बाँकेमा आगजनी राजधानीमै सोही पार्टीका उम्मेद्वार नरहरी आचार्यको गाड़ी पनि जलाइयो एमालेका शीर्ष नेताहरूलाई विजयका लागि चुनौती आचार संहिता उल्लङ्घन भए कड़ा कार्यवाही हुने प्रमुख निर्वाचन आयुक्तको भनाई शीर्षकका समाचार अन्य विषय साथ प्रकाशित षयवस्तुहरू का कांग्रेस सभापतिको गाड़ीमा आगजनी शीर्षकमा नेपाल समाचार पत्र लेख्छ नेपाली काँग्रेसका सभापति सुशील कोइरालाको प्रचारमा प्रयोग गरिएको गाड़ीमा अज्ञात व्यक्तिले आगजनी गरेका छन् सभापति कोइरालाको चुनाव प्रचार प्रसारमा प्रयोग गरिएको भे एक नौ सय सत्र नम्बरको स्कर्पियो गाड़ीमा सोमबार बिहान साढे दस बजे पार्टी कार्यालय अगाड़ी अगाडि रोकिराखेको अवस्थामा मास्क लगाएका अज्ञात व्यक्तिले आगो लगाएका हुन् अज्ञात व्यक्तिले बोतलमा ल्याएको डिजल छर्केर गाड़ीमा आगो लगाएका थिए तर तत्कालै आगो निभाइएकाले क्षति हुन नपाएको कांग्रेस बाँकेले जनाएको छ राजधानीमा नरहरीको पनि जलायु शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ काठमाडौँ क्षेत्र नम्बर पाँचका नेपाली कांग्रेसका तर्फका उम्मेद्वार नरहरी आचार्यको गाड़ीमा अज्ञात व्यक्तिले आगो लगाइदिएका छन् सोमबार बिहान चुनावी प्रचार प्रसारका क्रममा घर कार्यक्रम गर्दै धापासी गाविस वार्ड नम्बर छमा पुगेका कांग्रेस उम्मेद्वार आचार्यको कृष्ण मन्दिर नजिक पार्किङ गरिराखिएको बा छ छ चार उन्नाइस नम्बरको गाड़ीमा अपरिचित व्यक्तिले आगो लगाइदिएका हुन् मोटरसाइकलमा आएका तीनजना व्यक्तिले पेट्रोल छर्केर आचार्य गाड़ीमा आगो लगाएर भागेको कांग्रेस काठमाण्ड क्षेत्र नम्बर पाँचले जनाएको छ आगजनीबाट गाड़ीमा राखिएको प्रचार सामग्री जल्नुका साथै गाड़ी पूर्ण रूपमा क्षतिग्रस्त भएको छ पहिचान लुकाउन खोज्ने व्यक्तिहरूले आफूहरूले प्रयोग गरेको गाड़ी जलाएको जनाउँदै उम्मेद्वार आचार्यले उनीहरूले थापासी चुनाव प्रचार प्रसारको कार्यालयमा पनि क्षति पुर्याएको बताउनु भएको छ चुनावमा उछिन्ने चुनौती एमाले शीर्ष नेता त्रय खनाल नेपाल र ओलीलाई चुनाव जित्न थुप्रै चुनौतीसँग भिन्नु छ शीर्षकको समाचारमा नागरिक लेख्छ अघिल्लो सभामा तेस्रो स्थान ओगटेको नेकपा एमाले पहिलो पार्टी बन्ने उद्घोष सहित दोस्रो संविधान सभा निर्वाचनको दौरानमा छ यद्यपि पार्टीका शीर्ष नेतात्व अध्यक्ष झलनाथ खनाल वरिष्ठ नेता, नेता माधव कुमार नेपाल र स्थायी कमिटी सदस्य केपी ओली नै चुनावी मैदानको चुनौती मुक्त छैन पार्टीको शीर्ष तहमा रहेर सरकार सञ्चालन र संविधान निर्माण प्रक्रियामा भूमिका खेलेका यी नेतामाथि ढुलुमूले चरित्र देखाएको र माओवादी प्रति लचिलो भएर संविधान बनाउन नसकेको जस्ता लान्छना स्वयं कार्यकर्ताबाटै लगाइन्छन् कतै कमजोर प्रतिस्पर्धा र कतै आफ्नै मेहनतका बलमा चुनाव जित्ने सम्भावना पनि यी तीनै नेता सामू रहेको छ निशानामा कांग्रेस एमाले शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ संविधानसभा निर्वाचन बहिष्कार गर्दै आएको मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले पछिल्लो समय नेपाली काँग्रेस र एमाले उम्मेद्वारहरूलाई मुख्य निशाना बनाउन थालेको छ सोमबारै कांग्रेस सभापति सुशील कोइराला तथा काठमाण्डौ क्षेत्र नम्बर पाँचको उम्मेद्वार नरहरी आचार्यको प्रचारमा प्रयोग गरिएको गाड़ी आगजनी भएको छ धादिङ क्षेत्र तिनका एमाले उम्मेद्वार राजेन्द्र पाण्डेले प्रयोग गरेको गाड़ीमा पनि सोमबार काठमाडौँमा आगजनी गरिएको छ यसअघि कार्तिक सात गते दाङ चारमा एमाले उम्मेद्वार शंकर पोखरेलको प्रचारमा प्रयोग गरिएको गाड़ीमा आगजनी गरिएको थियो प्रहरीले यी घटनामा वैध माओवादी कार्यकर्ताको संलग्न रहेको जनाएको छ आचार संहिता उल्लङ्घन भए कड़ा कार्यवाही हुन्छ प्रमुख आयुक्त शीर्षकको समाचारमा गोर्खा लेख्छ निर्वाचन आयोगका प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई पनि कड़ा कार्यवाही गरिने बताउनु भएको छ संचालनमा ल्याएका मीडिया सेन्टरको उद्घाटनपछि आयोजित विशेष पत्रकार सम्मेलनमा प्रमुख आयुक्त उप्रेतीले यस्तो दृढ़ता व्यक्त गर्नुभएको हो केही स्थानमा सभा सदस्य निर्वाचनमा भाग लिएका दलबाटै हिंसात्मक गतिविधि तथा आचार संहिता उल्लंघनका घटना भएको जानकारी आयोगलाई प्राप्त भएको जानकारी पनि दिनुभयो आचार संहिता उल्लंघन गर्नेलाई पहिले सच्याउन अनुरोध गरिन्छ र त्यति गर्दा पनि नटेर्नेलाई कार्यवाही गर्ने चेतावनी दिँदै उहाँले आयोगले सबैतिर आचार संहिता उल्लंघन सम्बन्धमा अनुगमन गरिरहेको छ अब केही दिनमै मीडिया अनुगमन पनि व्यापक हुने जानेछ सोही पत्रिकाले चुनावी सरगर्मी तीव्र बन्दै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ माओवादीका हतियार खोज्दै प्रहरी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ निर्वाचन विथोल्ने अभियानमा लागेको नेकपा माओवादीले अवैध हतियार भण्डारण गरेको आशंकामा प्रहरीले मुलुकभर विशेष अपरेसन शुरू गरेको छ अपरेसन अन्तर्गत प्रहरीले सोमबार बिहान राजधानीको किर्तिपुर स्थित माओवादी सम्पर्क कार्यालयमा छापा मारेर सयवटा लाठी बरामद गरेको छ महानगरी प्रहरी आयुक्त कार्यालयका प्रवक्ता वरिष्ठ परीक्षक हेमन्त पालले हामीलाई हतियार छ भन्ने सूचना मिलेको थियो तर लाठी मात्रै फेला परे केन्द्रीय सुरक्षा समितिको निर्णय अनुसार प्रहरीले हतियार नियन्त्रणमा लिन अपरेसन थालेको हो प्रहरी मुख्यालयले महातहतका का कार्यालयहरूलाई माओवादीका अवैध हतियार बरामद गर्न निर्देशन दिएको छ बुझाउन अटेर शीर्षकको समाचारमा शीर्षक लेख्छ काठमाडौँमा एक सय उन्तिस जनाले मात्र निजी हतियार प्रहरीलाई बुझाएका छन् जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट तेह्र हजार दुई सय एकतीस जनाले हतियार राख्ने अनुमति लिएका छन् सरकारले ती हतियार प्रहरी कार्यालयमा बुझाउन पटक पटक सार्वजनिक रूपमा सूचना जारी गर्दै आएको छ गृह मन्त्रालयले निर्वाचन सुरक्षामा यस्ता हतियार प्रयोग हुन सक्ने भन्दै राजपत्रमा समेत सूचना प्रकाशित गरेर बुझाउन आग्रह गरेको थियो दुर्घटनाहरूमा पन्ध्रको मृत्यु शीर्षकको समाचारमा कान्तिपुर लेख छ तापलेजुङ उदयपुर रसुवा र सिन्धुलीमा सोमबार भएका सवारी दुर्घटनामा पन्दजनाको मृत्यु भएको छ कान्तिपुर संवाददाताका अनुसार ताप्लेजुङ सदरमुकाम नजिक दोखुमा जीव भीरबाट खस्दा आठजनाको मृत्यु भएको छ बाह्र घाइते भएका छन् पाँचथरको फलैचा गाविसबाट तापलेजुङ सदरमुकाम फुङलिङ आउँदै गरेको जीव दोखुको धुसेनी स्थित भीरबाट खसेको थियो मृत्यु हुनेमा जीवधनी फुङलिङ चारका खगेन्द्र श्रेष्ठ चालक श्याम लिम्बु कालीखोला चारकी बाइस वर्षीय शर्मिला कटुवाल उनकी छोरी पाँच वर्षीय दीक्षा कटुवाल र सुभाग छ पाँचथरका अर्जुन ओझा रहेको प्रहरी नायब उपक्ष गोविन्द आचार्यले बताए अन्यको सनाखत हुन बाँकी छ घाइते मध्ये चारजनाको धरान र अन्यको जिल्ला अस्पताल ताप्लोजुङमा उपचार भइरहेको छ घाइतेमा सहचालक निमास शेर्पा एक्काइस वर्षीय सन्तोष लिम्बू बाइस वर्षीय युवराज लिम्बू सत्र वर्षीय निशा लिम्बु तेइस वर्षीय लोकमणी लिम्बू र पाँच थर सुभाग पाँचका रोशन ओझा रहेका छन् चाडपर्वमा मूल्य वृद्धि शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ अनुगमनकारी निकायको दर उपस्थित हुन नसक्दा चाडपर्वका समयमा हुने कृत्रिम मूल्य वृद्धि रोकिएको छैन चाडपर्वमा माग बढ्ने भएकाले वस्तुको मूल्य शत प्रतिशत बढ़िरहेको छ चाड़र्वमा तरकारी फलफूल खाद्यान्न र यो समयमा माग हुने अन्य वस्तुको मूल्य व्यवसायले एक्कासी बढ़ाउने गरेका छन् व्यवसायको यस्तो प्रवृत्तिलाई सरकारको सतै अनुगमनले छुन नसक्दा चाडपर्वमा मूल्य आकाशिने गरेको हो यसपटक दशैंमा पनि बजारभाव आकाशीय लगत्तै घटेको मूल्य तिहार नजिकदै जाँदा पुनः आकाशिन थाले छ चाडपर्वको समयमा आकाशिएको मूल्य भने लगत्तै घट्ने गरेको छ त्यस्तै चाडपर्वमा खासै माग नहुने वस्तु तथा सेवाको मूल्य भने घटेको छ यसपटक पनि दशैंमा माग बढ़ेर चरको मूल्य वृद्धि भएको तरकारीको मूल्य दशै लगत्तै घटेर अहिले तिहार नजिकैकाले पूर्ण मूल्य वृद्धि हुन थालेको छ त आजलाई नेपाली राष्ट्रिय दैनिक समाचार सार संक्षेप छैनिक News from Nepal, as it happens.